सुक्खाका कारण खानेपानीको मुहान सुकेपछि पाँचथरको हेलिहाङ गाउँपालिका सातका 300 बढी घरमा ट्याङ्करबाट पानीको प्रबन्ध भएको छ। हेलिहाङ सातका चुम्फारा माझी गाउँ डाँडा गाउँ सिमखर्क बस्तीका 300 भन्दा बढी परिवारले उपयोग गर्दै आएको साँचे खोला खानेपानीको मुहान सुकेपछि ट्याङ्करबाट खानेपानीको व्यवस्था गरिएको हो। ट्याङ्करमा सोही ओडाको हेवा खोला छेउमा रहेको मुहानमा पानी जम्मा गरी सल्लेरीमा रहेको पाइपलाइनबाट साँचे खोला खानेपानी आयोजनाको ट्याङ्कीमा सङ्कलन गरिएको छ। यहाँ निर्माण गरिएका 20 र 60 हजार लिटर क्षमता दुईवटा ट्याङ्कीमा जम्मा गरी खानेपानी वितरण गर्ने गरिएको साँचे खोला खानेपानी आयोजनाका अध्यक्ष तिल विक्रम एदिङ्गोले बताउनुभयो। मुहान सुकेपछि उपभोक्ता मिलेर वडा कार्यालय हेलिहाङ गाउँपालिका लगायत निकायमा जानकारी गरेका छन्। खानेपानी वितरणको अगुवाईमा गरिरहनुभएका अध्यक्ष इदिङ्गोले पनि पानीको हाहाकार हुन थालेपछि स्थानीयवासीकै सक्रियतामा खानेपानी ल्याउन थालेको छन्। यही वैशाख 15 गतेदेखि ट्याङ्करको सहायताले निरन्तर खानेपानी वितरण भइरहेको इदिङ्गोले बताउनुभयो। 300 भन्दा बढी उपभोक्ता मध्ये 45 घरका उपभोक्ताले तीनधारे मुहानबाट 2 घण्टा पानी बोकेर लैजाने गरेका छन्। स्थानीय कौशिला बराइली पानीको जुहो गर्दै दैनिक 1 घण्टा भन्दा बढी समय खर्च गर्नु परेको बताउनुहुन्छ। स्थानीयवासीले ट्याङ्करबाट खानेपानीको प्रबन्ध गर्न थालेपछि फिदिम नगरपालिका फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हेलिहाङ 7 वडा कार्यालय एपेक्स निर्माण कम्पनी इन्द्र योफङदेन लगायतका स्थानीयवासीलाई सहयोग गर्दै आएका छन्। खानेपानीको समस्या भोगिरहेका हालिगाङ गाउँपालिकाका 7 वडाका लागि वृहत सुबाङ खानेपानी आयोजना निर्माण भइरहेको छ। हालिगाङ 7 को साबित बारपा गाविसका लागि उक्त वृहत आयोजना अन्तर्गत नै साँचे खोला बी योजना निर्माण भइरहेको छ। हालिगाउँ गाउँपालिकाका अध्यक्ष समर बहादुर अधिकारीका अनुसार वृहत आयोजनाको निर्माण कम्पनीले भुक्तानी नपाएका कारण काम रोकेको बताउनुभयो। साँचे खोला बी उपयोजनाको मुहानभन्दा पाइपलाइनको केही भागमाथि बनेका कारण उक्त उपयोजना तत्काल सञ्चालन हुन नसक्ने अवस्थामा छ।